द इवनिंग गॉफ विद नरेश। नमस्कार, कार्यक्रम द इवनिंग गॉफ विद नरेशमा यहाँहरूलाई हार्दिक स्वागत, न्यानो अभिवादन। आज मसँग द इभिनिङ गफ विथ नरेशमा हुनुहुन्छ प्रशान्त ताम्राकार। प्रशान्त ताम्राकार भन्ने बित्तिकै यहाँहरू मोडल भनेर बुझ्नुहुन्छ, एक्टर भनेर बुझ्नुहुन्छ र फ्यासन कोरियोग्राफर भनेर चिन्नुहुन्छ। यो नाम एउटा ब्रान्ड बनिसकेको छ। 25 वर्षदेखि मोडलिङ क्षेत्रमा चम्किएको यो नाम अझ पनि उत्तिकै रूपमा, सशक्त रूपमा चम्किराखेको छ र आजको कुराकानी प्रशान्त ताम्राकारसँग म स्वागत गर्छु। प्रशान्तलाई स्वागत छ। प्रशान्त, थ्याङ्क यू नरेश, के छ हालखबर? ठिकै छ, सबै ठिकै छ। अहिले धेरै पछि यसरी कुरा गर्न पाउँछौँ हामीले। धेरै भयो। नयाँ काम के हुँदैछ अहिले? इभेन्ट्सहरू भइरहेछ, फेसन इभेन्ट्सहरू भइरहेछ, कन्टेस्टहरू भइरहेछ। अहिले हालै चाहिँ अहिले फेसन वर्कसपहरू पनि चलाइरहेको छु। अहिले चाहिँ वर्कसप फेसन मोडल ट्रेनिङको लागि पनि वर्कसपहरू चलाइरहेको छु। त्यो सँगसँगै अहिले ऐश्वर्यको लागि बिजी छु। खासमा चाहिँ ऐश्वर्य अब मुभी एक्टर भएको छ, एक्टर भइसकेको चाहिँ छैन, अब हुने कोसिस छौँ, गरिरहेछौँ। प्रशान्तको यसो बडी स्ट्रक्चर हेऱ्यो उस्तै लाग्छ, दाढी र कपाल हेऱ्यो अब मिक्स भएको छ, बराबर देखिया छ, सेतो र कालो। ओके, यो सेतो र कालो पनि स्वाको छ। थ्याङ्क यू नरेश। कति वर्ष भयो यो कपाल फुलेको, दाढी फुलेको? हुन त कपाल दाढी फुलेको त 18-19 वर्षदेखि नै हो, हल्का सुरु भएको चाहिँ, तर त्यतिखेर चाहिँ लाज लाग्थ्यो। अब कपाल चाहिँ अब अलिकति सेतो हुँदाखेरि फ्रेसकर लाग्यो भने किसिमको जिस्किने जिस्काउने, त्यसै त्यतिखेर चाहिँ कलरमै बेसी समय गयो, कलर लगाइयो। त्यसपछि एउटा समय आयो कि अब होइन, अब एकचोटि अब कलर नलगाउँदाखेरि चाहिँ धेरै नै आयो कि यसो हेर्ने, अब यसो कति लगाउने, दिनदिनै कलर लगाएर हिँड्दाखेरि गाह्रो पनि हुने, त्यतिकै छोडिदिन्छु भने त्यतिकै छोडेर अलिकति 2-4 महिना घुम्दाखेरि त्यही कुरा चाहिँ मान्छेले एक्सेप्ट गर्न थाल्यो क्या, लुकिङ गुड, लाइक सुहाइरहेछ भने अब जुन एउटा चाहिँ रेस्पोन्स आउँदाखेरि अब सुहाइरहेछ नि, ठिकै छ छोडिदिउँ यतिकै भनेर चाहिँ त्यतिकै अनि छोडिदिएको। सबैले स्वाको त भनेका छन्, कसैले बुढो भयो भनेर भनेका छन् कि छैन? बुढो त्यस्तो खासो कमेन्ट चाहिँ आएको छैन, होइन। अब अलिकति आजभोलि ट्रेन पनि हो, सल्ट एन्ड पेपर, होइन, अब कतिले त गरि नै रहेको हुन्छ, इभन लाइक अलिक बजारमा हेर्दाखेरि युथहरू चाहिँ नि अलिक ग्रे हेयरमै बेसी फोकस गर्दा हुन्छ, त्यसले गर्दाखेरि मलाई प्लस पनि भएको छ, कलर गरे पो हो कि भनेर मान्छेले त्यो पनि सोध्छन्। आफैलाई पनि मन परेको छ आफ्नो लुक्स, ठिक छ, ठिक छ, राम्रो देखिया छ, फरक देखिया छ, जे छ त्यसैमा चित्त बुझ्नुपर्छ। तर जे देखिन्छ त्यो विशेष देखिन्छ जस्तो मलाई लाग्छ, र फरक देखिनु नै त्यो एउटा पहिचान हो, मान्छेले सबैले चिन्छन् नि त। अब कसैले यसरी यो लुक्समा हिँड्यो भनेदेखि प्रशान्तको जस्तै बनाएछ है, हुनसक्छ नि त। मोडलिङ फिल्डमा लागेको 25 वर्ष भयो, 25 वर्ष हेर्दा हेर्दै हिजो जस्तो लाग्छ है, 25 वर्ष भइसक्यो। 25 वर्ष अगाडि कस्तो थियो? 25 वर्ष अगाडि अलिकति सम्झौँ, सम्झिँदाखेरि त स्ट्रगल पिरियड नै थियो, इन्ट्रेस्ट थियो, एउटा नयाँ नयाँ प्रोफेसन थियो, प्रोफेसन भन्दाखेरि पनि एउटा नयाँ काम थियो, मोडलिङ भने के हो, फ्यासन भने के हो, ग्ल्यामर इन्डस्ट्री, हामी पनि एकदमै एकदमै क्युरियस थियौँ त्यतिखेर, के हो कस्तो हुन्छ। त्यतिखेर हाम्रो नर्वेजियन कोरियोग्राफर थियो, हामीले काम गर्दाखेरि उहाँसँग नै सिक्यौँ, हामीले महिनौसम्म ट्रेनिङ लियौँ, किनभने त्यतिखेर प्रायः त सबैजना नयाँ नै थियो, हामी पहिलो ब्याच भनौँ न नेपालको फेसन इन्डस्ट्रीको नै, र चाहिँ पहिलो ब्याचको रूपमा चाहिँ हामीले सुरु गर्यौँ काम चाहिँ। त्यतिखेर सबैलाई चाहिँ अब इन्ट्रेस्ट के हो कसो हो भन्ने कुरा चाहिँ नि, अनि हिँड्नु पर्ने होइन, अब यति एउटा चाहिँ रनवे छ, ऱ्याम्प छ, या स्टेज छ लामो खालको, त्यसमा हिँड्नु पर्ने विभिन्न किसिमको, अब त्यतिखेर खासै चाहिँ हामीलाई चाहिँ हामी अवेर थिएन कि नेपालमा त्यस्तो खालको चाहिँ अब फेसन म्यागजिन या इन्टरनेसनल फेसन वर्ल्ड फेसनसँग हामी कनेक्ट हुने कुनै पनि खासै चाहिँ त्यस्तो मिडिया केही पनि थिएन। सो हामी एक दुईवटा म्यागजिनहरू आउँथ्यो, त्यो म्यागजिनहरू हेऱ्यो होइन, सो त्यति मात्र थियो, खासै केही पनि थिएन। जे जति पनि अलिअलि सिक्यौँ हामीले नर्वेजियन कोरियोग्राफरबाट सिक्यौँ, त्यहाँबाट हामीले एउटा सो गरिसकेपछि यस्तो हुँदो रहेछ भन्ने कुरा। पहिलो सो कहाँ गरे? पहिलो सो चाहिँ हाम्रो यो इन्टरनेसनल क्लब, त्यतिखेर चाहिँ हाम्रो सोल्टी होटलको अपोजिटमा थियो, त्यहाँ थियो हाम्रो फर्स्ट सो भएको चाहिँ मेरो। मान्छे कति आएको थियो त्यतिखेर? त लगभग टिकट ब्ल्याक नै सेल हुन्थ्यो होइन, 25 वर्ष अगाडि, त्यतिखेर पनि 1500-2000 टिकट टिकट सेल हुँदैन मात्रै इन्भिटेसन, त्यो पनि आउनु गाह्रो मान्छ। त्यतिखेर 1500-2000 जाने टिकट
ब्ल्याकमा सेल हुन्थ्यो. ब्ल्याकमा त फेरि अब 1500-2000 टिकट पनि 2500 पनि मान्छे चिनेर रेडी भन्दाखेरि त्यति एउटा चाहिँ मान्छेको त्यतिखेर काठमाडौँको धेरै ठाउँमा 25,000 भन्दा माथि हाल्दाखेरि आना आउँथ्यो जग्गा. एक्ज्याक्टली त्यति त्यो टाइमसम्म त्यस्तै थियो होइन. त्यसपछि अनि बिस्तारै अब भनौँ न मिडिया पनि बिस्तारै सेम टाइममा मिडिया पनि हामी इन्डस्ट्री पनि सँगसँगै नै हामी हुर्क्यौँ भनौँ न होइन. अब मिडिया पनि खासै थाहा थिएन यो नेपालको फ्यासन इन्डस्ट्री भनेको के हो कसो हो. नेपालमा फ्यासन प्रोग्रामहरू थिएन, फ्यासन म्यागजिन थिएन, त्यहाँबाट चाहिँ हाम्रो फ्यासन जर्नलिस्ट थिएन, फ्यासनको बारेमा बोलिदिने मान्छेहरू थिएन. त्यस्तै समयमा फ्यासनको फर्स्ट म्यागजिनको रूपमा चाहिँ वेभ म्यागजिन सुरु भयो. वेभ म्यागजिनको सेकेन्ड इस्युमा मेरो कभरेज पनि भएको थियो, अहिलेसम्म मलाई याद छ. हाम्रो अनुप प्रकाश र चाहिँ भूषण मल्ल उहाँले चाहिँ दुईजना मिलेर चाहिँ मेरो फर्स्ट सुट भएको थियो, मेरो फर्स्ट फोटो पब्लिस भएको चाहिँ 20 वर्ष अगाडिको कुरो, 20-22 वर्ष अगाडिको कुरा. अनि त्यो आउँदाखेरि पनि एकदम रमाइलो लाग्थ्यो कि एउटा वेब म्यागजिन नै देशभर नै जान्थ्यो. त्यही कुरा चाहिँ नि धेरै लाइक छिट्टो लाइक भनौँ न त्यतिखेर मान्छेलाई चिन्नुलाई सजिलो कि मिडिया थोरै र इन्ट्रेस्ट धेरै मान्छेको के हो भन्दाखेरि युथसम्म पुग्नुको लागि कनेक्ट हुनुको लागि चाहिँ एकदम सजिलो. अहिले धेरै मिडिया छ, धेरै माध्यमहरू छ, को कहाँ के कसो गरिरहेको छ थाहा पनि छैन. त्यतिखेरको एउटा के वेब म्यागजिनमा निस्क्यो भने देशभरिमा नै थाहा हुने क्या के भइरहेछ कसो भइरहेछ. मिडियाको रिच चाहिँ त्यति चाहिँ स्ट्रङ थियो त्यतिखेर. अहिले डिजिटल मार्केट छ, अहिले झन् वर्ल्ड वाइड अझै चाहिँ नि पहुँच चाहिँ हाम्रो चाहिँ वर्ल्ड वाइडै छ अहिले त डिजिटल मार्केटिङले गर्दाखेरि, डिजिटल मिडियाले गर्दाखेरि. अब प्रशान्तको कुरा गर्दा नेपालको पहिलो म्यान हन्ट होइन त बाहिर गइयो म्यान हन्ट इन्टरनेसनल सिङ्गापुरमा मैले पार्टिसिपेट गरेँ त्यतिखेर नेपाललाई रिप्रेजेन्ट गरेँ. कति वर्ष अगाडिको कुरो यो 1994-95 पनि मैले एउटा प्याजनमा रिप्रेजेन्ट गरिसकेको थिएँ इन्डियामा. ग्राभेरा म्यान अफ एटोमिस भन्ने एउटा चाहिँ नि ग्राभेराको लागि सुटिङ सटिङको लागि त्यतिखेर सलमान खान थियो त्यसको चाहिँ ब्रान्ड एम्बासडर. सलमान खानको रिप्लेसको लागि चाहिँ नि एउटा चाहिँ नि ग्राभेराले चाहिँ एउटा चाहिँ नि हन्ट गरेको थियो मॉडल हन्ट. त्यतिखेर चाहिँ नि देश इन्डियाभरिका र नेपालको पनि एउटा चाहिँ त्यतिखेर चाहिँ सहभागिताको चान्स पाएर त्यसमा चाहिँ मैले रिप्रेजेन्ट गरेर चाहिँ त्यसमा पार्टिसिपेट गरेको थियौँ 94 चाहिँ म्यान अफ एटोमिस भनेर ग्राभेराको थियो. त्यो लगतै चाहिँ इन्डियामा त्यो एक्सपिरियन्स मलाई काम चाहिँ लाग्यो. सो इन्डियाको चाहिँ नि जुन बिगर मार्केट बिगर एक्सपोजरमा गएर आइसकेपछि 95 मैले त्यतिखेरसम्म मैले मलाई कोरियोग्राफी पनि सुरु गरिसकेको थिएँ. 1994 मैले कोरियोग्राफी सुरु गरिसकेको थिएँ र त्यो एक्सपिरियन्स प्लस उताको एक्सपिरियन्सले गर्दाखेरि इभन म्यान हन्टमा चाहिँ मलाई अलिकति गाह्रो चाहिँ भयो टु बी अनेस्ट होइन. किनभने हाम्रो जुन किसिमको इन्फ्रास्ट्रक्चर थियो, यहाँको जुन एउटा ट्रेनिङ ग्रुमिङ थियो, खासै हामीले पुगिरहेको थियौँ त्यतिखेर. अझ अलिकति पछि या अलिकति मैले केही ट्रेन गरेर आउनु भएको भए हुन्थ्यो. त्यहाँ पुगिसकेपछि मलाई एकदमै फिल भयो कि अलि अझै केही सिकेर आउनु पाएको भए यहाँ अझै म के गर्नु सक्थेँ कि भन्ने किसिमको एउटा किसिमको चाहिँ त्यो एकदमै मलाई चाहिँ अलिक सम्झना आउँछ. त्यो एउटा चाहिँ अझै के हुनु सक्थ्यो हुनसक्छु या सक्थ्यो भन्दा भन्दै पनि आफ्नो हातबाट फुत्किरहेको थियो कतिपय कुराहरू चाहिँ. त्यो चाहिँ हेर्दा हेर्दै चाहिँ आफूलाई चाहिँ अलिकति चाहिँ नमजा लागिरहेको थियो. अझ राम्रो होमवर्क भएको भएदेखि धेरै कुराहरू गर्न सकिन्थ्यो. त्यही कुरा पनि हो अलिकति त्यो गएर आइसकेपछि चाहिँ नि मलाई लाग्यो कि अब नेपालमा जुन मैले एक्सपिरियन्स गरेँ, जुन एउटा चाहिँ गुड ए ब्याड दुइटै एक्सपिरियन्स गरेँ, गरिसकेपछि नेपालमा चाहिँ अब के हुनुपर्छ, नेपालमा फर्केर चाहिँ नि एउटा ट्रेनिङ इन्स्टिट्युट या चाहिँ ट्रेनिङ ग्रुमिङको पार्टमा चाहिँ म फोकस हुन्छु या नेपालको फ्यासन इन्डस्ट्री प्याजन या कन्टेस्टलाई चाहिँ नि बेसी म फोकस गर्छु. त्यहाँबाट फर्केर आइसकेपछि अझ म बेसी सक्रिय रूपमा चाहिँ नि इन्भल्भ भएँ कि पक्का. अब प्रशान्तले चाहेको भएदेखि विदेशमै पनि सेटल हुन सक्थ्यो, यो मोडलिङको दुनियाँमा उतै रमाउन सक्थ्यो, उतै नाम दाम एक हिसाबको उचाइ उतै हासिल गर्न सक्थ्यो होला. तर त्यो छोडेर त्यो अपर्च्युनिटीलाई पनि छोडेर नेपाल बसेर यो स्थान आज हासिल भएको छ. र यो फेसनको कुरा गर्दाखेरि, मोडलिङ सेक्टरको कुरा गर्दाखेरि, मोडलहरूको कुरा गर्दाखेरि प्रशान्तको नाम अगाडि आउँछ, मलाई पनि खुसी लाग्छ है. अब प्रशान्त नै हो पहिलो व्यक्ति अथवा पहिलो मोडल जसले नेपाललाई रिप्रेजेन्ट गरेर मोडलिङ सेक्टरलाई उता पुर्यायो, अथवा नेपालमा पनि मोडल छन्, मोडलिङ हुन्छ, यो ग्ल्यामर फिल्ड छ भन्ने कुरा रिप्रेजेन्ट गर्ने काम भयो, एउटा खुसीको कुरा. यो जेठो नाम बन्न पाउनु पनि एउटा सौभाग्य हो है. सौभाग्य पनि हो, गाह्रो पनि हो. अब जेठो भनेर मैले भनिसकेँ, अब जेठो आफैले पनि स्वीकारिसकेको छ होइन, यो मोडलिङ सेक्टरको यो जेठो मान्छेको अब उचाइ कद हाइट पनि मलाई बुझ्न मन लाग्यो. कति छ हाइट प्रशान्तको? मेरो 6'1" छ. 6'1" ओके, 6 फिट 1 इन्च. अब वेटका कुरा गरौँ.
वेट चाहिँ अहिले चाहिँ बढिरहेछ पहिलाको भन्दा. त्यतिखेर चाहिँ अब 85 थियो भने अहिले 92 लाइक 98 छ. चेस्ट कति छ? चेस्ट अहिले चाहिँ खासै नापेको छैन, लगभग 44-45. चेस्ट धेरै ठुलो है. आर्म्सको कुरा गर्दा आर्म्स त्यस्तै 14-15 त्यही छ. पहिला कति थियो? पहिला त 17-18 नै थियो खासमा. एक टाइममा चाहिँ मैले एकदमै जिम पनि गर्थेँ, त्यो टाइममा चाहिँ अलिकति भोल्युम चाहिँ ठुलै थियो. त्यतिखेर अब टाइमै कस्तो थियो भने अलिकति भोल्युम अलिकति मस्कुलर लाइक फ्यासन थियो भनौँ न, यही थियो भने अलिकति स्लिम फिट आएछ अहिले चाहिँ. स्लिम एन्ड फिट अलिकति कट र अलिकति चाहिँ नि टोन भएर बस्ने अहिले चाहिँ डिफ्रेन्ट किसिमको शरीर शारीरिक बनावट पनि समयअनुसार चाहिँ नि चेन्ज हुँदो रहेछ. पक्का, त्यो त समयले सब कुरा चेन्ज गर्छ होइन. कुनै कुरा पीडा भइहाल्यो भने पनि उपचार गर्ने काम, मलम लाउने काम समयले नै गर्छ. सही कुरा. र आज मान्छे खुसी छ भने भोलि दुःखी पनि समयले नै बनाउँछ. यो समय भन्ने कुरो बडो गजब छ. ऐश्वर्य भन्ने फिल्ममा दमदार रोलमा देखिया छ प्रशान्त, र प्रशान्तको डायलग पनि यस्तै यस्तै केही छ होइन फिल्ममा. डायलग पनि छ अलिअलि सुनाइदिने. अब फेमस अहिले फर्स्ट मलाई त्यही ऐश्वर्य चाहिएको छ, त्यो डायलग चाहिँ अलिकति मान्छेले रुचाउनु भएको छ, अनुभव भएको छ. जहाँ जाँदाखेरि पनि मान्छेले मलाई देख्ने बित्तिकै यही डायलगले सम्बोधन गर्छ, मलाई ऐश्वर्य चाहिएको छ, तपाईँले कति राख्नुहुन्छ म हामीलाई पनि दिनुहोस्, हामीलाई पनि चाहिएको छ ऐश्वर्य. यी कुराहरू चाहिँ नि जिस्किनुहुन्छ जिस्काउनुहुन्छ, रमाइलो लाग्छ. किनभने हाम्रो यो फिल्मको टिमको हाम्रो चाहिँ नि सोच नै त्यही थियो कि फर्स्टमा गीत रिलिज भयो त्यसको टिजरमा चाहिँ अलिकति हाम्रो नाम यो चाहिँ ऐश्वर्यको नाम चाहिँ नि मान्छेको दिमागमा बसोस्, र चाहिँ नि कार्तिक 9 गते या चाहिँ नि सेप्टेम्बर अक्टोबर 26 चाहिँ नि रिलिज हुँदैछ. यी दुईवटा कुरा हाम्रो चाहिँ फोकस थियो. सुप्रीतिजी र प्रशान्त आम्रकरको टक्कर देखिएको छ ऐश्वर्याका लागि. अब मलाई डायलग नै सुन्न मन लाग्यो प्रशान्तको मुखबाट. कुन चाहिँ डायलग सुन्नु? अब त्यो फिल्मको ट्रेलरहरू हेर्दाखेरि यसरी फिल्ममा नेगेटिभ रोल हो या पोजिटिभ रोल हो? क्यारेक्टर कस्तो भन्दाखेरि सोच, क्यारेक्टरको सोच चाहिँ नराम्रो नेगेटिभ हो होइन. मलाई कस्तो लाग्छ भने कुनै पनि व्यक्ति विशेष चाहिँ नि आफैमा नराम्रो चाहिँ हुँदैन, उसको सोच नराम्रो हुनसक्छ. अब कसैले नेगेटिभ सोचबाट ऐश्वर्य प्राप्त गर्छन् भने कसैले पोजिटिभ या सकारात्मक सोचबाट चाहिँ नि ऐश्वर्य प्राप्त गर्छन्. र मेरो क्यारेक्टर रोल चाहिँ नि अलिकति नेगेटिभ थटबाट चाहिँ नि ऐश्वर्य प्राप्त गर्ने जुन चाहिँ नि चाह छ त्यसलाई चाहिँ नि पोर्ट्रे गरेको छ, त्यसलाई चाहिँ दर्शाएको छ त्यो क्यारेक्टर चाहिँ नि होइन. क्यारेक्टर आफैमा नराम्रो, क्यारेक्टर भित्रको एउटा चाहिँ ऐश्वर्य प्राप्त गर्ने जुन सोच जुन छ सोच चाहिँ नि अलिकति नेगेटिभ साइडबाट लिँदाखेरि चाहिँ नि समाजमा चाहिँ नि त्यसलाई चाहिँ नेगेटिभ या चाहिँ नि नराम्रो भन्ने किसिमको एउटा जुन सोच बढेको छ त्यही मात्र हो. होइन, अब यो फिल्म हेरेपछि अझ धेरै कुरा थाहा हुन्छ होइन. मलाई के लाग्दैछ भन्दा हिन्दी फिल्म शोलेमा गब्बरको डायलग बढी हिट भयो, नेपाली फिल्म चिनोमा सुनिल थापाको डायलग, राते काँडाको डायलग बढी हिट भयो. मलाई लाग्छ ऐश्वर्यामा अब प्रशान्तको डायलग बढी हिट हुन्छ. ऐश्वर्यामा के नाम छ प्रशान्तको? राघव. राघव, राघवको डायलग बढी हिट हुन्छ. राघवको डायलग सुनौ नि त दुईटा जतिका. बिजनेसले टाउको दुखाउँछ तर प्रेमले मुटु दुखाउँछ. गरौँ छ साथीले हो पनि एक नाले बन्दुक, दुई नाले बन्दुक, मृगलाई तालेको, मृगलाई होइन मायालाई तालेको. यो यो पनि एकदमै यस्तो धेरै, अब यो चाहिँ विशेष लागि दुई चारवटा चाहिँ नि डायलगहरू मात्र अब टेलरमा चाहिँ राख्नु. ऐश्वर्य चाहिन्छ भन्ने कुरा चाहिँ यो चाहिँ साम दाम दन्तवेद चाहे जेसुकै गर्न किन्न परोस् मलाई त्यही ऐश्वर्य चाहिएको छ. लाइक हरेक डायलगहरू एकदमै इन्ट्रेस्टिङ पाराले लाइक लेखिएको छ, र जुन जति पनि ट्रेलरमा देखिएको जुन डायलगहरू जुन छ त्योभन्दा पनि अलिक बेसी र इन्ट्रेस्टिङ डायलगहरू मुभीमा छ क्या खासमा चाहिँ. धेरै नै छ पक्का. मुभी हेरेपछि हामी अझ थप कुरा गरौँ ऐश्वर्यको बारेमा होइन, प्रशान्तसँग कुरा गरौँ, रमेशजीसँग कुराकानी गरौँ, दिवाकर भट्टराई फिल्मको डिरेक्टर होइन, निकै मेहनत गरेर छ, राइटर पनि उहाँ आफै हो. अब प्रशान्तको मैले यो कुरा किन जोडेँ भन्दा प्रशान्त जुन पर्सनालिटीमा देखिने मान्छे हो फिल्ममा त्यो देखिन्छ क्या ट्रेलरमा, अनि त्यो देखेको कारण मलाई प्रशंसा गर्न मन लागेर यो कुरा गरेको हुँ मैले. हगि अब मुभी एक्टरबाट अगाडि बढिरहेछ, अहिले चर्चा निकै धेरै छ प्रशान्तको. अब यतातिर नलागिकन अब हाम्रो फेरि मोडलिङतिर लाग्छ. हगि अब
प्रशान्तको मैले बडी स्ट्रक्चरका कुराहरू गरेँ, वेटका कुरा गरेँ, हाइटका कुरा गरेँ, होइन. अब यो छोडेर पहिलाको अलिकति फ्यान फलोइङका कुरा गरौँ. मोडल भनेपछि, ग्लामर फिल्डको मान्छे भनेपछि, केटीहरू हुरुक्क भएर आउने, फ्यानहरू धेरै आउने, कति आए? त्यतिखेर अहिले जस्तो मिडियम थिएन, जस्तै सोसियल मिडिया थिएन, फोन थिएन, त्यतिखेर फोन धेरै पछि आयो. त्यो पनि फोन पनि अब दिने वातावरण पनि हुँदैन थियो, किन त्यतिखेरको एउटा सिचुएसन कसो भन्दाखेरि 90s एउटा माहौल हामीले बिताएको समय हो, एउटा अवधि हो त्यो जेनेरेसन. एउटा चाहिँ नि 90s खासै हामीले केटीहरूलाई बोलिहाल्ने या गएर चाहिँ कुरा गरिहाल्ने, प्रपोज गरिहाल्ने खालको चाहिँ थिएन त्यतिखेर पनि. हाम्रो समयसम्म पनि लेटरकै हजारौँ आएन तर दुई चारवटा यसो आफूले पनि दियौँ, आफूलाई पनि मलाई जहाँसम्म याद छ एउटा चाहिँ आएको थियो, मलाई रगतकै एकदम लेखेर नै आएको थियो. अब त्यो कहाँबाट कसको भन्ने कुरा चाहिँ अब मलाई पनि थाहा भएन, त्यसमा केही खासै लेखिरहेको थिएन नाम चाहिँ. एउटा चिठी चाहिँ मलाई त्यसरी आएको थियो. कसैले डाइरेक्ट भेटेरै प्रेम प्रस्ताव राख्थ्यो अथवा राखेको थियो? कुनै समय पछि त्यो पनि राखेको थियो, डाइरेक्ट नै एकदम प्रस्ताव पनि राखेको थियो, होइन. के भन्ने थियो त्यसलाई प्रशान्त? त्यतिखेर अब राम्रो लाग्छ, मनपर्छ, होइन, यही कुराहरू त हो नि, होइन. त्यतिखेर त्यति डाइरेक्ट आएर चाहिँ नि मलाई मनपर्छ भन्नु या प्रपोज गर्नु ठुलो कुरा थियो, ठुलो कुरा, होइन. म चाहिँ फेरि त्यतिखेर त्यो टाइम कलेज टाइमसम्म पनि अलिकति धेरै चाहिँ नबोल्ने खालको नेचरको थियो, अलिकति साइटर नबोल्नु, अलिकति बोली नहाल्ने, अलिकति रिजर्भ खालको नै थिएँ म चाहिँ, मेरो नेचर चाहिँ. तर चाहिँ आएर प्रपोज पनि गरियो, रेस्पेक्ट गर्छु म सबैलाई, जति प्रेम प्रस्ताव राखेँ नै मलाई एउटा माया, एउटा चाहिँ रेस्पेक्ट, एउटा मन पराउनु स्वाभाविक हो. आफूले चाहिँ कति प्रेम गरियो अथवा प्रेम प्रस्ताव राख्यो? प्रेम प्रस्ताव राख्ने र मेरो प्रेम गर्ने समय नै रहेन खासमा, बढी बिजी भइयो. बेसी कस्तो भन्दाखेरि मेरो अब भनौँ न काम सुरु गर्ने बित्तिकै नै मेरो पुरा काम चाहिँ नि समय चाहिँ काममै लाग्यो. अब मोडलिङ सँगसँगै म त्यतिखेर बुवा चाहिँ नि अब एकाउन्ट्स र चाहिँ नि अडिटर हुनुहुन्छ उहाँ, त्यसले गर्दाखेरि बुवाले नै धेरै सहयोग गर्ने. एकाउन्ट्समै मेरो समय चाहिँ 5-7 त मैले एज एन एकाउन्टिङ नै मैले काम गरेँ. पढेको चाहिँ के हो? मेरो कमर्स नै हो, कमर्स नै हो म चाहिँ. मेरो सिए गर्ने प्लान चाहिँ थियो, सिए गर्ने या सिए पढ्ने चाहिँ प्लान थियो. अल अफ सडन चाहिँ नि अब यो पढि पनि रहेको थिएँ, काम पनि गरिरहेको थिएँ, बिकम गरेर छोडियो गरिरहेको थिएँ. त्यसपछि चाहिँ नि यतातिर अब मोडलिङतिर लाग्ने बित्तिकै यो पुरै होल हरेक कुरा नै चेन्ज भइहाल्यो कि. तैपनि सँगै म अब किन त्यतिखेर एउटा मोडलिङ मात्रै पनि पुग्दैन थियो, काम पनि गर्नुपर्ने अवस्था थियो भनेदेखि म चाहिँ एज एन एकाउन्टेन्ट इन्कम ट्याक्स कन्सल्टेन्सीको रूपमा काम गरेर आएँ. 5-7 त त्यसरी नै काम बिताएँ. त्यसपछि बिस्तारै बिस्तारै मैले चाहिँ नि यसमा चाहिँ नि फ्यासन मोडलिङको कामहरू चाहिँ बढाउँदै लिएर गएँ. त्यसपछि कोरियोग्राफी सुरु गरेँ, त्यहाँबाट 1995-96 मैले फर्स्ट इभेन्ट म्यानेजमेन्ट कम्पनी पनि मैले सुरु गरेँ. किन भन्दाखेरि यता मोडलिङ र चाहिँ नि कोरियोग्राफीले मात्र पनि सस्टेन हुन गाह्रो नै थियो, र बिजनेसको रूपमा कसरी लिएर जाने. सुरुको फेजमा चाहिँ एउटा चाहिँ नि इन्ट्रेस्टले इन्भल्भ भएँ, त्यहाँबाट चाहिँ नि अलिकति प्रोफेसनली लागेँ. प्रोफेसनली सँगसँगै अब चाहिँलाई चाहिँ यही प्रोफेसन आफूलाई इन्ट्रेस्ट भएको प्रोफेसनलाई चाहिँ बिजनेस कसरी नगर्ने, किन नगर्ने भन्दा चाहिँ बिजनेस गऱ्यो भने सम्भवतः अलि लामो समयसम्म यसमा टिकिराख्न सकौँ, र यो आफ्नो मनपर्ने प्रोफेसनमा काम गरिराख्ने एउटा मौका पाउँ भने पनि त्यो सोचले पनि एउटा चाहिँ इभेन्ट म्यानेजमेन्ट कम्पनी मैले सुरु गरेँ. त्यहाँबाट चाहिँ अब फेसन सोजहरू, अब प्याजेन्टहरू या म्युजिकल कन्सर्टहरू, पार्टी इभेन्ट्सहरू भयो, होइन, त्यो हुँदाखेरि अलिकति इन्कम पनि राम्रो भयो, र यता चाहिँ काम पनि कन्टिन्युटी यसमा पनि दिने एउटा चाहिँ समय पाएँ. पहिलोचोटि ऱ्याम्पमा वक गर्दाखेरि कति पाएको अथवा मोडल भएर कमाएको पारिश्रमिक कति थियो? एज अ मोडल मैले कमाएको 2000 फर्स्ट मेरो पारिश्रमिक चाहिँ 2000 थियो, र पहिलो कमाइ मेरो आफैले काम गर्दाखेरि म 400 थियो मेरो, 400 महिना, एक महिना काम गरेँ मैले 400 मैले फर्स्ट मेरो एक महिनाको तलब 400 मैले कमाएको थिएँ, होइन, र मोडलिङबाट मैले चाहिँ 2000 कमाएको थिएँ चाहिँ पहिलो कमाइ चाहिँ. यो 400 र 2000 बढ्दै गएर कतिसम्म पुग्यो बढीमा?
अहिलेसम्मको हेर्दाखेरि अहिलेसम्म त अब धेरै पुगेछ होइन, मैले त्यो एकैचोटि सोधेको किन भन्दा, जस्तो 400 कमाइन्थ्यो एक महिनामा भनेदेखि एक महिनामा कतिसम्म कमाइयो, अब 2000 रुपियाँ लियो भनेदेखि पहिलो राम्रो काम आयो एकै महिनामा, धेरै कामहरू हुँदाखेरि 2-4 लाख रुपियाँ पनि कमाइन्छ होइन, अब कहिले काहीँ चाहिँ अब कुनै बेला कामै पनि हुँदैन, हाम्रो काम भनेको चिज त डिपेन्ड हुने रेगुलर लाइक काम चाहिँ अब आइराख्दैन, त्यसले गर्दाखेरि चाहिँ नि एउटा कन्टिन्यू काम हुँदाखेरि चाहिँ धेरै आउँछ, कुनै कुनै महिना त एकदिन चुप्लाएर बस्नुपर्ने अवस्था पनि हुन्छ, त्यतिखेर चाहिँ हामी इभेन्टहरू प्लानिङहरू डेभलपमेन्टहरू गरेर आएको हुन्छ, मार्केटिङ प्लानहरू गरेर आएको हुन्छु, त्यो फर्स्ट कमाइ चाहिँ एकदमै इन्ट्रेस्टिङ छ, लाइक 400 रुपियाँ पनि मैले एक महिनासम्म दिनदिनै गन्थेँ होइन, 400 रुपियाँ अब दुइटै मेरो कमाइबाट चाहिँ मैले फर्स्ट चाहिँ मेरो बहिनीलाई नै मैले केही किनिदिएको थिएँ, पहिलो कमाइबाट पनि मैले बहिनीलाई नै एउटा सानो घर किनिदिएको थिएँ, र पछिल्लो कमाइबाट पनि मैले बहिनीलाई घर नै किनिदिएको थिएँ। बहिनीलाई मात्रै किन किन्दा, मम्मी बाबालाई चाहिँ किन केही नकिन्दा, अब घरको अरू सदस्यलाई मेरो भनौँ न अब नजिकको प्यारो बहिनी नै हो मेरो चाहिँ, अब त्यही त्यही भएर पनि अब सानै छ, अब माया माया लाग्छ, माया गर्छु होइन बहिनीलाई धेरै नै, त्यही कारणले गर्दाखेरि पनि अब आमा बुवा त्यो सानो पैसाले खासै के आउँछ र कसैलाई किनिदियो भने पनि कति रमाउँछ, त त्यही सानो पैसाले बहिनीलाई किनिदिँदाखेरि उसको रमाउने र उसको खुसी, त्यो पैसाभन्दा नै इम्पोर्टेन्ट उसको खुसी थियो, जुन किसिमको एक्साइटमेन्ट जुन खुसी उसले व्यक्त गरे त्यतिखेरको समय थियो, त्यो चाहिँ एकदमै अहिलेसम्म पनि याद आउँछ। अब हामी एकछिन ब्रेक लिन्छौँ, ब्रेकपछि प्रशान्तसँग अझ बढी धेरै कुरा गर्नेछौँ, अब लागौँ छोटो ब्रेकतिर। हेर्दै हुनुहुन्छ द इभिनिङ गफ विथ नरेश, र यहाँलाई यो छोटो कमर्सियल ब्रेक पछि फेरि स्वागत छ। मसँग हुनुहुन्छ प्रशान्त ताम्राकार, र प्रशान्त ताम्राकारसँगको रमाइलो कुराकानी अब फेरि म अगाडि बढाउँछु, फेरि हाम्रो कुराकानीलाई अगाडि बढाउँ। ओके नरेश, ठिक छ। प्रशान्तसँगको भेटघाट चिन्जान 20 वर्षभन्दा लामो भइसकेको छ। प्रशान्तमा वी चार्म देखिरहेको छु म, वी त्यो स्मार्टनेस, वी काममा व्यस्तता, उत्तिकै इनर्जेटिक मान्छे होइन, त्यो देखिन्छ, त्यो उज्यालोपन हँसिलोपन त्यो बराबर देख्छु म, यो कसरी मेन्टेन गर्न सक्या मैले यो बुझ्न खोजेको। अनि जति पनि मान्छे लेडिजहरू भेट्छु अथवा केटाहरू नै साथी हाम्रो सर्कलका भेट्छु अथवा आफूभन्दा सिनियर भेट्छु अथवा जुनियर भेट्छु, सबैले प्रशान्तको प्रशंसा गरेकै मात्र मैले पाएको, यो दाई क्या ह्यान्डसम छ है, यो मान्छे कस्तो मेन्टेन गरे है, यो मात्रै कुरा आइरहेछ क्या, यो किन यति धेरै प्रशान्तलाई मन पराउँछ? मन पराउनु त उहाँहरूको स्वभाव भन्नु पर्ला, र मन पराउँदाखेरि खुसी लाग्छ अभियसली। मेन्टेन खासै रेगुलर नै हो, डायट अलिकति वर्कआउट गर्छु र काममा व्यस्त छु, त्यति हो खासै। यही गर्छु या यो गर्नुपर्छ भने कुनै टिप्स सोध्न लागेको हो भने चाहिँ मसँग त्यस्तो लेडिजहरूले किन यति धेरै मन पराउँछन् प्रशान्तलाई, के लाग्छ? आफैले कहिले काहीँ विचार गरिन्छ नि होइन, ऐना पनि हेरिन्छ, मलाई पनि धेरै कुरा थाहा छ। मन पराउने भन्दाखेरि पनि मलाई मेरो कामलाई रेस्पेक्ट गर्छ जस्तो लाग्छ मलाई, जब मान्छेले कामलाई रेस्पेक्ट गर्छ, जब मेरो काम मन पराइदिनुहुन्छ होइन, त्यही त्यो हिसाबमा एउटा रेस्पेक्ट नै जस्तो लाग्छ। मन पराउनुमा त्यस्तो एउटा माया त हो एउटा होइन, माया चाहिँ एउटा कामप्रतिको लगाव, र मेरो काममा जति म आउटपुट दिन्छु त्यो हिसाबमा उहाँले मन पराउनुहुन्छ जस्तो लाग्छ, त्यही नै हो, कामसँग रिलेटेड नै हो जस्तो लाग्छ। काम नै भन्ने लाग्यो होइन, अब ज्यान अथवा रूप रङ भन्ने कुरा खासै लागेन, खासै लागेन। अब प्रशान्त जहाँ जाँदाखेरि पनि प्रशान्तको उमेरको कुरो आइ नै हाल्छ, म पनि सोध्नु अहिले एकदम कति भयो उमेर? 40+ लाइफ बिगिन्स एट 40 भन्छ पक्का, अनि 40 भइसकेपछि त मान्छे एउटै पनि हुन्छ भन्छन् नि, एउटै हो यस्तै हो, तर कति फरक भन्ने कुरा, एक दुई वर्ष म सानो यो खालको कपाल बनाएको पनि त हुनसक्छ, सानो सानो उमेरदेखि नै मेरो चाहिँ अब ग्रे हेयर फुलेको थियो भने भनिसकेको छ। अब मान्छे 40 पछि अलि नटी हुन्छ भन्छन् नि, हो नटी त थाहा छैन, लाइफको रेस्पोन्सिबिलिटी 40 पछि आउँदो रहेछ, लाइफलाई अझ
राम्रोसँग बुझ्दो रहेछ 40 हारालीमा आउँदाखेरि जुन एक्सपिरियन्स हामीले गर्छौँ होइन टिनेजरको टाइम त्यो पछि एउटा स्ट्रगलको टाइम हुन्थ्यो त्यतिखेर त्यसपछि एउटा प्रोफेसनल हामी चुज गर्नुपर्ने अवस्था आउँथ्यो प्रोफेसनली काम गर्दाखेरि त्यहाँ पनि स्ट्रगल नै थियो त्यो कथा जुन लडी परी जुन एउटा सिक्दै ठोकर खाँदै सिक्दै सिक्दै आउँदाखेरि 40 हारालीमा आउँदाखेरि लाइफलाई चाहिँ अझ राम्रोसँग हामीले देखेर बुझेको जस्तो लाग्छ यही कुराहरू चाहिँ नि अब हामीले युथहरूलाई अपकमिङ जेनेरेसनलाई चाहिँ हामीले कुरा गर्दाखेरि चाहिँ नि यो कुराहरू चाहिँ एकदम उहाँको लागि चाहिँ मोटिभेट हुने खालको चाहिँ कुराहरू हुनसक्छ जसरी मेरो लाइफमा मैले एक्सपिरियन्स गरेँ फ्यासनको दौरानमा बसेर जुन चाहिँ रहरै रहरमा सुरु गरेको प्रोफेसन थियो मेरो पनि खासमा यो प्रोफेसनमा आउँछु भन्ने सोच पनि थिएन एउटा रहर लाग्दो कुरा थियो नयाँ कुरा थियो ल हेरौँ ट्राई गरौँ न भने कि सोचमै सुरु गर्दा गर्दै 25 बितेको समय पत्तै भएन मलाई होइन त्यसले गर्दाखेरि चाहिँ एउटा जुन समयमा मैले जुन एक्सपिरियन्स गरेँ जुन माहौलमा मैले चाहिँ काम गर्ने वातावरण कति सहज भयो होला कति गाह्रो पनि भयो यी कुराहरूलाई लिएर अगाडि बढेर यहाँसम्म आइपुग्दाखेरिको फर्केर मैले हेर्दाखेरि या कसैलाई मैले कुराहरू गर्दाखेरि यहाँ यस्तो हुन्छ उस्तो हुन्छ यसले गर्दा बेटर हुन्छ राम्रो हुन्छ भनेर सिकाउँदाखेरि त्यो चाहिँ मलाई चाहिँ अहिलेको मेरो पुँजी भनेको त्यही जस्तो लाग्छ मलाई अब त्यतिखेरको अब समयमा खासमा फाइनेन्सियली खासै त्यति स्ट्रङ पनि थिएन त्यति धेरै पैसामा काम पनि खोज्दैन थियो होइन अहिले आएर चाहिँ एउटा राम्रो पे ब्याक भएको जस्तो लाग्छ अहिले आएर म जोडी पनि मान्छे मलाई यङ जेनेरेसनहरू युथहरू आउँछन् दाइ म 25 तपाईँ यो प्रोफेसनमा काम गरिसक्नु भएको छ होइन तपाईँकोबाट चाहिँ यति एक्सपिरियन्स 25 एउटा ठाउँमा बस्छ नेपालमा जस्तो ठाउँमा बसेर 25 फ्यासन इन्डस्ट्रीमा बसेर काम गर्नु आफैमा एउटा चाहिँ नि पिएचडी गरेको बराबरै हो होइन र त्यही कुराहरू त्यही नलेज मैले जति पनि सिकेको जानेको बुझेको कुराहरू नै अहिले म मार्केटमा मैले सिकाइरहेको छु जेनेरेसन जेनेरेसनलाई मैले ट्रेन गरिरहेको छु सम्भवतः मैले 2025 भन्दा बेसी मडल्सहरू ट्रेन गरिसकेको छु नेसनली त्यो पनि इन्टरनेसनली पनि बाहिरबाट पनि होइन जुन एक्सपिरियन्सबाट नै मैले सिकेँ होइन आफ्नो इनोभेटिभ क्रिएटिभ आइडियाजहरू होइन अनि एकजना हाम्रो साथीहरू पनि भन्दै थियो हाम्रो पिएचडी डक्टर हुनुहुन्छ दाइ हामीले त अरूकोले पढेर एक्सपिरियन्स गरेको किताब लेखेको चाहिँ नि हामीले पढेर इक्जाम दिएर पास गरे होइन तपाईँले त आफैले चाहिँ नि एउटा चाहिँ नि समय बिताइसक्नु भएको छ 25 अनि आफैमा त्यो पिएचडी नै हो होइन अब यस्तो खालको पिएचडी कहीँ रिकग्नाइज गर्ने या हामीले छ कि भनेर सोध्यो भने मैले सायद बाहिरमा हुनसक्छ यसमा अहिले वर्कआउट पनि गरिरहेको छु एक्ज्याक्टली मैले जति पनि मेरो नलेज छ मेरो एक्सपिरियन्स छ त्यसलाई चाहिँ एउटा चाहिँ हामी एउटा अर्काइभ गरेर बुकमा परिणत गरेर चाहिँ एउटा कोसिस गरिरहेको छु त्यहाँबाट केही हुनसक्छ भने पछिको जेनेरेसनको लागि पनि एउटा चाहिँ गाइडलाइन होस् भनेर त्यसमा पनि मैले काम गरिरहेको छु अहिले यहाँसम्म आइपुग्दाखेरि एउटा रमाइलो कोरियोग्राफी इभन म्यानेजमेन्ट र अहिले चाहिँ मेरो एन्ड स्टाइल ब्रान्ड क्लोदिङ ब्रान्ड आफै लन्च गर्नु पनि लागेको छु मैले है त्यो पनि यो 2018 मेरो अब यो काम भइरहेको छ अहिले 2018 लन्च गर्ने प्रोग्राम छ यसमा चाहिँ जति पनि अब हाम्रो प्रोफेसनली कामहरू गरे अब रहर रहरमा सबैले काम गरे र यसलाई चाहिँ प्रोफेसन कसरी लिएर जाने र इन्टरनेसनल बिजनेस मार्केटिङमा कसरी लिएर जाने इन्टरनेसनल बजारमा हाम्रो नेपाली प्रडक्टलाई चाहिँ कसरी लिएर जाने अब अहिले हामीले सुरु गर्दाखेरि 1, 2, 10, 20 सुरु भएको नम्बर अहिले हजारौँमा पुगिसकेको छ होइन आजको दिनमा हजारौँजना फेसन डिजाइनर्स छ मेकअप आर्टिस्ट छ हेयर स्टाइलिस्ट छ त्यहाँ फेसन फोटोग्राफर्स भनौँ फेसन डिजाइनर्स भनौँ मोडल्स भनौँ हजारौँ सङ्ख्यामा छन् र अझै हजारौँ सङ्ख्यामा मान्छेहरू चाहिँ नि युथहरू इन्ट्रेस्ट पनि छ र पढिरहेछन् यसमा होइन यही विषयलाई लिएर चाहिँ नि आफ्नो समय दिएर आफ्नो पैसा खर्च गरेर अझ एडभान्स कोर्सहरू गरिरहेछन् नेपालमा नेपालभन्दा बाहिर बसेर काम गरिरहेछन् त्यसरी मिडिया पनि त्यसरी ग्रो भइरहेछन् र जुन किसिमको अब हामीले यहाँ नेपाली प्रडक्टलाई चाहिँ नि इन्टरनेसनल अन्तर्राष्ट्रिय बजारमा कसरी लिएर जाने त भन्ने सोचमा अहिले काम भइरहेछ हाम्रो त्यसले गर्दाखेरि यहीँ पनि हामीले एउटा चाहिँ नि एउटा कलेक्सन सेन्टर जस्तो गरेर चाहिँ नि सबैमा आफू आफूमा आफ्नो आफ्नो विधामा चाहिँ नि टेक्निकली साउन्ड छँदैछ ट्यालेन्ट पनि छँदैछ त्यसलाई चाहिँ अब हामीले बजार व्यवस्थापन गर्नु र बिजनेस कसरी गर्ने भन्दाखेरि बिजनेस अन्टरप्रेनरसिप ट्रेनिङ चाहिँ नि उहाँहरू सबैलाई दिएर चाहिँ नि 3-3 जस्तो वर्कसप गर्ने र हरेक हप्ता उहाँले ड्रेसहरू बनाउनुहुन्छ फोटो खिच्नुहुन्छ मोडलले या चाहिँ नि पोज गर मोडलको लुगा लाउनुहुन्छ त्यसै गरी चाहिँ मेकअप आर्टिस्ट हेयर स्टाइलिस्ट सबै गरेर चाहिँ एउटा चाहिँ ग्रुप बनाएर चाहिँ नि हामीले चाहिँ त्यो
प्रडक्टलाई चाहिँ नि इन्टरनेसनल बजारमा कसरी लिएर जाने भनेर चाहिँ त्यो प्रडक्सन पनि गरेर चाहिँ नि अन्तर्राष्ट्रिय बजारसम्म पनि हामी इन्टरनेसनल चाहिँ नि यो फेसन विकमा किन पार्टिसिपेट नगर्ने लन्डन फेसन विक न्युयोर्क फेसन विक चाहिँ प्यारिस फेसन विक किन नजाने त्यसमा त्यो तयारी पनि भइरहेछ अहिले खासमा धेरै अब नेपाल फेसन विकले गर्दाखेरि या अन्तर्राष्ट्रिय बाहिर पनि नेपाली फेसन डिजाइनरहरू गइरहेछन् नेपाली मोडल्सहरू बाहिर पनि काम गरिरहेछन् यो जुन किसिमको एउटा चेन्ज आइरहेछ जुन किसिमको एउटा चाहिँ इन्टरनेसनल प्लेटफर्म हामीले पाइरहेछ अझ हामीले राम्रो तरिकाले चाहिँ यसलाई चाहिँ नि ग्रुमिङ ट्रेनिङ यहाँ हामीले एउटा बेस प्लेटफर्म बनाउनु सक्यौँ भने चाहिँ नि इन्टरनेसनल बजार जान अब चाहिँ खासै गाह्रो छैन भनेपछि नेपाली मोडलहरू पनि सक्षम छन् एकदम होइन यो यो हाम्रो फिल्ड पनि त्यहाँ पुग्न सक्छ एकदम नेपाली मार्केट त्यहाँ जान सक्छ त्यो पनि भयो अहिले फेरि कसो भने अडियन्सको कुरा गर्दाखेरि पहिला हामी विदेशमा कसलाई देखाउने भन्ने हुन्थ्यो कसले किन्छ भन्ने हुन्थ्यो अहिले विदेशमा नेपाली नै छ नि किन्ने रमाइलो काम चाहिँ त्यो मजा लाग्ने कुरा चाहिँ त्यो भइरहेछ कि यहाँ हामी प्रडक्सन गर्छौँ विदेशमा बस्ने जुन दाजुभाइहरू छन् उहाँहरूले चाहिँ एकदम मजाले नेपाली डिजाइन नेपाली प्रडक्टलाई चाहिँ यति चाहिँ माया गर्नुहुन्छ नेपाली मुभी भनौँ फिल्मदेखि लिएर विदेशमा बस्दाखेरि त्यो माया एउटा मोह नेपालको एउटा हुँदो पनि रहेछ होइन जति पनि अब नेपालमा हामी प्रडक्सन गर्छौँ नेपाली डिजाइनहरूले क्रिएसन गर्छन् अब गीत सङ्गीत मुभी जति पनि छन् विदेशमा बस्ने नेपाली दाजुभाइले यति रुचाइदिनुहुन्छ यति सपोर्ट गरिदिनुहुन्छ अहिले त कसै एकजनाको ठाउँमा चारजना भइसकेको छ फ्यामिली बनिसकेको छ पहिला एउटा रुममा बसेर एउटा आफ्नो घर बनिसकेको छ आफ्नो बिजनेस बनिसकेको छ उहाँहरूको अनि त्यो हेर्दाखेरि त्यो प्रगति हेर्दाखेरि आफूलाई पनि खुसी लाग्छ होइन पहिला हामी विदेश जाँदै कहाँ बस्छौँ होटलमा बस्छौँ कहाँ बस्छौँ जस्तो हुन्थ्यो अहिले कुनै ठाउँमा कुनै पनि ठाउँमा संसारको कुनै पनि कुनामा हामी जाँदाखेरि हामीलाई एयरपोर्टदेखि एयरपोर्ट टु एयरपोर्ट र घरमा एकदम लग्जरियस लाइफ भनौँ न एकदमै सम्मान एकदमै मायाको साथमा हामीलाई राखिन्छ हामी बस्न पाउँछौँ होइन तर पनि भनौँ न एयरपोर्टबाट एयरपोर्टसम्म हामी जब बस्छौँ जेलसम्म कुनै समस्या हुँदैन जहाँ जानु पर्यो घुम्न जानु पर्यो बस्नु पर्यो खानपिन गर्नु पर्यो त्यो हामी नेपाली दाजुभाइ साथीभाइहरू भएकोले गर्दाखेरि एकदमै खुसी लाग्छ कि मलाई पक्का नेपालीहरू त संसारभर हुनुहुन्छ यस हिसाबमा हाम्रो काम पनि संसारभर पुग्न सक्छ एकदम अब छोटो छोटो कुरा गरौँ किनकि समय छुट्टिँदै गएको छ आज दाजुभाइ गफ गर्न थालिसकेको छ होइन समय पनि यो एक घन्टाको पनि छोटो लागिरहेछ अलिकति बुझ्न मन लाग्यो प्रशान्तसँग हाम्रो देशको नेतामा को मनपर्छ अलिकति राजनीति कुरा गरौँ म राजनीतिबाट एकदमै भनेपछि नेताका मात्र कुरा गरौँ त कुची अलिकति नजिक जस्तो लाग्छ देश र जनतालाई माया गर्ने जस्तो लाग्छ अलिकति मनको कुनामा कहीँ कतै कुनै नेताले स्थान बनाएको छ नेताहरू सबैजना राम्रै छन् जस्तो लाग्छ मलाई चाहिँ पर्टिकुलरली म चाहिँ एकदम पोलिटिक्स कसैको नाम लिएन यदि कुन नेतालाई चाहिँ ऱ्याम्पमा हिँडायो भनेदेखि गजब हिँड्ला जस्तो लाग्छ मोडल बन्न लायकको नेता को छ जस्तो लाग्छ म सबै नेताहरूलाई ऱ्याम्पमा हिँड्नु चाहन्छु किनभने त्यो पनि एउटा चाहिन्छ किन भन्दाखेरि मोडल भनेको चिज कसो भन्दाखेरि हामी सबैजना मोडल हौ किनभने अहिले मोडलको कुनै एज हुँदैन सानो बच्चादेखि बुढाबुढी कुनै पनि हामी सृष्टिको नै भगवान्ले बनाएको हामी सबैजना मोडल हौ मलाई नराम्रो भने कोही पनि लाग्दैन होइन को कति चाहिने कसको नजरमा को कति राम्रो छ भन्ने मात्र कुरा कोही पनि नराम्रो लाग्छ हिरोका कुरा गरौँ हजुर को हिरो मनपर्छ नेपालमा अहिले नेपालको कुरा गर्दाखेरि अभियसली अब हामीले हेर्दै आएको सुन्दै आएको राय समालजी हुनुहुन्छ उहाँको चाहिने यति समय उहाँले बिताउनु भएको छ इन्डस्ट्रीमा उहाँ राम्रो लाग्छ व्यक्तिगत रूपमा पनि धेरै राम्रो हुनुहुन्छ उहाँ चाहिँ होइन सो त्यसपछिको चाहिँ नि अब सौगात मल्ल भयो दयाङ राई भयो अर्पण थापा भयो होइन जस्तै कि आर्यन सिक्देल भयो जीवन रितेल भयो होइन अब जति पनि छन् नि अब हिरोहरूको कुरा गर्दाखेरि एकदमै मलाई उहाँ पनि एकदम मनपर्ने हिरोइनमा मलाई चाहिँ नि करिश्मा महान्दर भयो त्यहाँबाट आएर चाहिँ हाम्रो पुरानोमा चाहिँ अब उहाँ हुनुहुन्छ उहाँसँगै सँगैको मलाई गौरी मल्ल एकदमै उहाँको एकदमै मनपर्छ उहाँ गौरी मल्ल त्यहाँबाट आएर हाम्रो मौसमी मल्ल हुनुहुन्छ पुरानोदेखि आउँदाखेरि अहिलेसम्म आइपुग्दाखेरि अब जस्तै कि अब प्रियङ्का कार्की भयो त्यहाँबाट आएर हाम्रो सृष्टि आना है त्यहाँबाट आएर हाम्रो उहाँ स्वस्ति स्वस्तिमा
सस्मिता खड्का साम्राज्ञी भयो साम्राज्ञी भयो थुप्रै छन् दीपिकाको पनि नाम आउला अफ कोर्स नयाँमा चाहिँ डेब्युमा अभियसली को हिरोइन चाहिँ डेटिङ जाउँ जस्तो लाग्छ डेटिङ नै जाने खालको हिरोइन चाहिँ को छ प्रशान्तको लागि त्यसको सोच बनाइसकेको छैन डेटिङ जान्छ भनेर चाहिँ होइन कफीको लागि चाहिँ सबैसँग जानु मनपर्छ मनपर्छ हिरोइनहरूले पनि त अफर त गरे होला नि त त्यस्तो डेटिङको लागि छैन मोडलहरू त गरि नै हाल्छ अनि त्यस्तो खासै कसरी मेरो प्रोफेसन नै यस्तो छ कि एउटा ट्रेनर भएकोले गर्दाखेरि पनि धेरैजना आएर मलाई अप्रोच गरिहाल्ने गुरु अलिकति अप्रोच गरिहाल्ने होइन अब कहिले काहीँ छैन अब गएर कफी खानु या डेटिङ या कुरा गर्नु सामान्य कुरा सामान्य कुरा भयो मोडलमा चाहिँ को नेपाली मोडलमा गजब लाग्छ को मनपर्छ मोडल्सहरू थुप्रै छन् राम्रो काम गरिरहेछ अहिले भन्नुपर्दाखेरि आस्था पोखरेल भयो होइन जुन अब अश्मी भयो सबैजना मिस नेपालहरू प्रायः जस्तो चाहिँ अब मर्निङ ब्याकग्राउन्डबाट नै गएको छन् प्रायः जस्तो चाहिँ होइन त्यसले गर्दाखेरि जति पनि मिस नेपालहरू छन् उहाँहरू चाहिँ प्रायः जस्तो राम्रै लाग्छ मलाई अनि त्यही हो धेरैजना छन् अब इन्टरनेसनल लेभलमा काम गर्नेहरू पनि छन् नेपाल नेपाली मोडल्सहरू होइन धेरैजना नाम छन् यो मोडलिङ फिल्डको कुरा गर्दा अहिले पहिलाको भन्दा धेरै राम्रो भएको छ राम्रो भएको छ भनेपछि जो नयाँ आउन खोज्दै हुनुहुन्छ उहाँहरूका लागि यो क्षेत्र राम्रो छ होइन मोडलिङ प्रोफेसन भनेको चिज प्रोफेसन भन्दा पनि प्लेटफर्मको रूपमा लिनु भन्छु कि म किनभने छोटो समय नेपालमा या इन्टरनेसनली बाहिर पनि लामो समयसम्म लिने लामो समयसम्म यो प्रोफेसनमा बस्ने मोडल्सहरू संसारभरि धेरै कम छ र जति पनि युथहरू छन् उहाँहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि फ्यासन मोडलिङ प्लेटफर्म हो जुन प्लेटफर्मबाट आफूलाई लाग्छ कि म के गर्न सक्छु यो मलाई इन्ट्रेस्ट छ फ्यासनमा र म चाहिँ नि यो प्रोफेसनमा केही आफ्नो योगदान दिन चाहन्छु र यो प्रोफेसनमा उभिएर म चाहिँ आफ्नो केही चाहिँ व्यक्तित्व या विकास गर्न चाहन्छु या आफ्नो चाहिँ कन्फिडेन्स बिल्ड गर्न चाहन्छु भन्ने एउटा चाहिँ प्लेटफर्म हो कुनै पनि प्लेटफर्ममा उभिँदाखेरि त्यहाँबाट अर्को एउटा चाहिँ नि होराइजन हामी देख्छौँ अर्को एउटा चाहिँ नि भनौँ न ठाउँ हामी देख्छौँ र हामीलाई पनि धेरै मान्छेले देख्छन् रक्का होइन त्यसले गर्दा एउटा ल्यान्डलाइटमा आउने या फोकस हुने एउटा प्लेटफर्म हो यो प्लेटफर्ममा सबैको आफ्नो आफ्नो एकाडेमिक स्किल्सहरू हुन्छ टेक्निकल स्किल हुन्छ ट्यालेन्ट हुन्छ होइन यो प्रोफेसनलाई युज गरेर कुन प्रोफेसनमा बेटर हुनसक्छ त्यो मोडलिङमा मोडल मात्र होइन नि मोडल बाहेक पनि धेरै प्रोफेसन छ फ्यासन इन्डस्ट्रीभित्र त यति धेरै प्रोफेसनली काम गर्ने प्रोफेसन प्लेटफर्म हो यसमा चाहिँ एज अ मोडल चाहिँ एउटा प्लेटफर्मको रूपमा मात्र युज गरौँ यसलाई चाहिँ होइन लङ टर्म जति समय आफूले दिनु सक्छ एक वर्ष दुई वर्ष तिन वर्ष त्यो एउटा कमिटमेन्ट गरेर चाहिँ लागौँ त्यसपछिको डेस्टिनेसन सबैको आफ्नो आफ्नो छ के छ अब सपना प्रशान्तको सपना बुझौँ अनि छुट्याउँ सपना नेपाली फ्यासन इन्डस्ट्रीलाई इन्टरनेसनलतिर लिएर जाने र भर्खरै पाइला हालेको जुन प्रोफेसन छ मुभी प्रोफेसनमा त्यसलाई पनि अलिकति आफ्नो सक्रिय रूपमा लाग्ने सपना दिने हो धेरैभन्दा धेरै दर्शकहरूलाई राम्रो काम गरेर देखाउने र इन्टरटेन गराउने धेरै धेरै शुभकामना सबै सपनाहरू साकार हुन् प्रशान्तलाई अझ बढी सफलता मिलोस् म धेरै धेरै शुभकामना थ्याङ्क यू सो मच दसैँको शुभकामना पनि यहाँहरूलाई पनि शुभकामना र टेलिभिजन हेर्ने दर्शकलाई पनि धेरै धेरै शुभकामना अब पनि कार्यक्रम द इभिनिङ गफ विथ नरेशबाट यो नरेश भट्टराई छुट्टिन्छ जय होस् द इभिनिङ गफ विथ नरेश